सोमबार माओवादी केन्द्रसँग भएको सहमति अनुसार एमाले 1, 3, 4 र 5 नम्बर प्रदेश सरकारको नेतृत्व गर्नेछ। मुख्यमन्त्रीका लागि संस्थापन र माधव नेपाल समूहका नेता दौडधुप्पा रहँदा एमालेसँग केन्द्रको निर्णय लाद्ने वा निर्वाचनबाट संसदीय दलको नेता छान्ने भन्ने विकल्प छ। प्रदेश सरकार संघीयताको पहिलो अभ्यास भएकाले सुरुदेखि नै केन्द्रले लाद्ने प्रवृत्ति अन्त्यसहित विधि बसोस् भन्ने सोचमा एमाले पुगेको देखिन्छ। यो सोच कायम रहिरह्यो भने एमाले मुख्यमन्त्री बन्ने आधार संसदीय दलको नेता चयनका लागि निर्वाचन गर्नेछ। प्रदेश सभाले आफ्नो संसदीय दलको नेता चयन गर्छ। प्रदेश सभाको हाम्रा जुन प्रदेश सभामा निर्वाचित पार्टीका सदस्यहरूको संसदीय दलले आफ्नो दलको नेता निर्वाचित गरिसकेपछि त्यो नेता नै प्रदेशको मुख्यमन्त्री हुने स्थिति रहन्छ। एमाले प्रतिनिधि सभामा संसदीय दलको नेताको चुनाव गर्ने र उनै प्रधानमन्त्री हुने विधि बसालेको छ। प्रदेश स्तरमा पनि त्यसैलाई निरन्तरता दिए आकाङ्क्षीको वास्तविक हैसियत मात्रै देखिने छैन, गुटगत स्वार्थको हिलो छ्याप छ्याप पनि कम हुनेछ। प्रदेश सभामा चुनाव भयो भने संस्थापन र नेपाल पक्षका दुई दुई मुख्यमन्त्री हुने सम्भावना देखिन्छ। प्रदेश एकमा ओली पक्षका पूर्व सञ्चार मन्त्री शेरधन राई र नेपाल पक्षका पूर्व पर्यटन मन्त्री भीम आचार्य मुख्यमन्त्रीको दौडमा छन्। यो प्रदेशको संसदीय दलमा नेपाल पक्षको सुविधाजनक बहुमत रहेकाले आचार्य मुख्यमन्त्री हुने सम्भावना छ। प्रदेश तिनमा अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे र पशुपति चौलगाईले मुख्यमन्त्रीमा दावी गरेका छन्। पार्टी उपाध्यक्ष र महिला भएका कारण बहुमत हुँदाहुँदै पनि नेपाल पक्षकी साक्यलाई सजिलै इन्कार गर्न सक्ने अवस्थामा ओली समूह छैन। त्यसैले केही समय अघि मात्र नेपाल छाडेर ओली कित्तामा आएका पाण्डेको व्यवस्थापन पेचिलो बनेको छ। प्रदेश चारको मुख्यमन्त्रीका दावेदार पृथ्वी सुब्बा गुरुङ ओली र किरण गुरुङ दुवै केपी ओली पक्षका छन्। वामदेव गौतमसँग समेत निकट रहेका किरण पुराना नेता भए पनि अहिले पदीय हैसियतमा पृथ्वी सुब्बा अगाडि छन्। ओली पक्षको बहुमत रहेको यस प्रदेशमा चुनावै भए पनि पृथ्वी सुब्बाले जित्ने अनुमान गरिएको छ। शपथ लिएकै दिन 5 नम्बर प्रदेशका एमाले सांसदले शङ्कर पोखरेललाई संसदीय दलको नेता चुनिसकेको छ। त्यसैले अध्यक्ष ओलीका विश्वासपात्र रणनीतिकार ठानिएका पोखरेललाई 5 नम्बर प्रदेशको मुख्यमन्त्रीमा आन्तरिक चुनौती छैन। मुख्यमन्त्री बनाउने शर्तमा मात्रै पोखरेल प्रदेश सभाको निर्वाचन लड्न तयार भएका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।